मस्तिष्क नियन्त्रण कुनै व्यक्तिले आफ्नै सोचाइ आचरण भावना वा निर्णयमाथिको नियन्त्रणलाई गुमाउन सक्ने मनोवैज्ञानिक चालका व्यापक क्षेत्रमा दिएको हो मस्तिष्क नियन्त्रणलाई बुझाउन मस्तिष्क अध्ययन मस्तिष्क बारुदीकरण मस्तिष्क विकृति मस्तिष्क सेन्सर मस्तिष्क जासुसी मस्तिष्क दुरुपयोग मस्तिष्क यातना मस्तिष्क आघात मस्तिष्क खोज मस्तिष्क मोनिटर ब्रेन वासिङ सिन्थेटिक टेलिप्याथी इत्यादि नाम समेत प्रयोग गरिन्छ यी सबै कार्यहरू परोक्ष विधिहरूबाट गरिन्छ सम्मोहन र अचेतना मौलिक मानव गुणहरू हुन् जुन मानव सभ्यताको सुरुवातदेखि नै अस्तित्वमा छन् आजकाल हामीले भन्ने गरेको सम्मोहन कलाको अभ्यासलाई इजिप्ट चीन ग्रीस र रोमका प्राचीन पुस्तकहरूले समेत व्याख्या गरेका छन् उदाहरणका लागि तेस्रो शताब्दीमा थेप्समा भेटिएका कागजपत्रले दैवी अनुष्ठानको व्याख्या गर्दछ जसमा भविष्यवानी गराउने एउटा दास केटोलाई तेलको बत्तीबाट बलेको आगोको लप्पाद्वारा सम्मोहित गरिन्छ प्राचीन सम्मोहन थेरापीको बारेमा कुरा गर्नु पक्कै पनि गलत हुन्छ किनकि हामीसँग भएका धेरैजसो साङ्केतिक ऐतिहासिक उदाहरणहरू उपचारभन्दा जादुगरीसँग सम्बन्धित छन् यद्यपि जादु कहिलेकाहीँ उपचारसँग सम्बन्धित हुने गर्दछ तत्कालीन समयमा सन् सत्र सेपछि फ्रान्स एन्टन मेस्मरको जन्मसँगै व्यक्तिको मस्तिष्कलाई बसमा ल्याउने सामान्य प्रयत्नहरूको सुरुवात भएको थियो मेस्मर सम्मोहनलाई तन्त्रको दुनियाँबाट निकालेर वैज्ञानिक अध्ययनको विषयको रूपमा स्थापित गर्ने प्रथम व्यक्ति थिए उनी तेइस मे सत्र सय चौतिसमा जर्मनीको सोभिया स्थित लेक कन्सल्ट्यान्ट अन्तर्गतको इन्जाङ गाउँमा जन्मिएका थिए उनले सत्र सय उनाठीमा भिएना विश्वविद्यालयमा औषधि विज्ञान पढ्नुभन्दा पहिले धर्मशास्त्र र कानुन पढेका थिए सोह्र सय छैसठीको विद्यावारिदीको शोधपत्र प्राणी चुम्बकत्वले उनको कुख्यातिलाई सुनिश्चित गर्यो आइज्याक न्युटन र उनको गुरुत्वाकर्षणको सिद्धान्तबाट अति प्रभावित उनले ग्रहहरूको तरङ्गीय प्रभावले वैश्विक शक्तिको माध्यमबाट मानव शरीरमा पनि कार्य गर्ने सिद्धान्त प्रतिपादन गरे उनले यसको नाम प्राणी चुम्बकत्व राखे मिसमर त्यस बेलाको चिकित्सा प्रणालीमा विद्यमान रक्तस्राव पेट खाली बनाउने पदार्थ र लठ्याउने औषधिको समायोजनप्रति अत्यन्तै असन्तुष्ट थिए किनकि उक्त तरिका अत्यधिक पीडादायी र त्रासदीपूर्ण थियो उनले सालिन विधि अझ बढी मन पराए र सत्ताइस वर्षीय फ्रान्सल ओस्टरलाइनलाई गरेको उपचार नै निर्णायक साबित भयो फ्रान्जल ओस्टरलाइन उत्तेजना क्रोध बान्ता तथा मूर्छा पर्ने समस्यासँगै दाँत र कान दुखाइबाट पीडित थिइन् यसलाई मेस्मरले ऐठन रोगका रूपमा व्याख्या गरे उनले ती आइमाईको हिप्नोथेरापी अभ्यास वा सम्मोहन कलाको माध्यमबाट सफल उपचार गरे मेस्मरले अन्य बिरामीको उपचारबाट पनि यस्तै प्रभावशाली नतिजाहरू हासिल गरे जसमा अन्धोपन पक्षघात ऐठन र अन्य हिस्टेरियाजन्य रोगहरू निको भएका थिए एन्टन मेस्मरको मृत्यु पाँच मार्च अठार सय पन्ध्रमा भयो अब मस्तिष्क नियन्त्रण प्रक्रियाको अवधिमा मस्तिष्कलाई के हुन्छ हेरौँ मस्तिष्क नियन्त्रण प्रक्रियामा लक्षित व्यक्ति वा समूह पहिचान गरिसकेपछि ऊमाथि बिस्तारै उक्त विधि प्रयोग गरिन्छ यसलाई सामान्यतया तीन चरणको प्रक्रिया पूरा गरिन्छ सतर्कतामा कमी यसमा नियन्त्रकले लक्षित व्यक्तिको स्नायु प्रणालीलाई बेकममा बनाउँछ फलत उसलाई काल्पनिक र वास्तविक छुट्याउन गाह्रो हुन्छ यसलाई विभिन्न तरिकाले सम्पन्न गर्न सकिन्छ पीडितलाई कमसल खाना दिने तरिका पहिलो विधि हो चिनीले स्नायु प्रणालीलाई बेकममा पारिदिन्छ त्यसैले पीडितले सेवन गर्ने चिनीको मात्रा के घटाइन्छ कि बढाइन्छ विशेषतः लामो समयसम्मको काम अथवा तीव्र शारीरिक क्रियाकलाप पछिको अपर्याप्त निन्द्रा पनि सतर्कता कम गर्ने अर्को प्रमुख तरिका हो योजनाबद्ध भ्रम सतर्कतामा कमी आएपछि पीडित मानसिक रूपमा घाइते हुन्छ नवीन जानकारीको वर्षा व्याख्यान छलफल समूह भेट वा विधि जसले नियन्त्रकलाई पीडितमाथि प्रश्नको वर्षा गर्न सहयोग गर्छ त्यसबाट यो प्रक्रिया पुरा गरिन्छ यो चरणमा वास्तविकता र भ्रम प्राय गाविने भएकाले गलत तर्कलाई स्वीकार गर्ने सम्भावना बढिरहन्छ विचारमा रोक यसका लागि मस्तिष्क रित्तो बनाइदिने तरिकाहरू प्रयोग गरिन्छ यी सचेतनाको अवस्था परिवर्तन गर्ने तरिकाहरू हुन् यो विधिमा सुरुमा मस्तिष्कलाई शान्त पार्न साधारण कुरा समाधान गर्न र सचेतनामा ध्यान केन्द्रित गर्न दिइन्छ यसको लगातार प्रयोगले उल्लासको अनुभव ल्याउँछ र अन्तत एक प्रकारको दृष्टिभ्रम पैदा गर्दछ फलत विचारमा कमी आउँछ र यदि लामो समयसम्म यी विधिहरूको प्रयोग गरिएमा अन्तत सम्पूर्ण विचारको समाप्ति हुन्छ र पीडित नियन्त्रकबाट मात्र निर्देशित भई अन्य सम्पूर्ण व्यक्ति एवं वस्तुबाट अलगिन पुग्छ यसरी माथिको नियन्त्रण पूरा हुन्छ र अब पीडित नियन्त्रकको सुझाव मान्नका लागि पूर्ण रूपमा उसबाट शासित निर्देशित एवं अनुकूलित हुन तयार हुन्छ पीडितमा कुनै प्रकारको धूर्तपन रहँदैन र उनीहरूले हरेक आदेशलाई जवाब दिनै पर्छ र भनिएअनुसार गर्नुपर्ने हुन्छ मस्तिष्क नियन्त्रणको उद्देश्य पूरा गर्न प्रयोग गर्ने विभिन्न तरिकाहरू विद्यमान छन् मस्तिष्क नियन्त्रणबारे अनुसन्धानको थालनी युद्ध उपकरणका रूपमा मस्तिष्क नियन्त्रणको प्रचुर सम्भावना दोस्रो विश्वयुद्धताका पहिचान गरिएको थियो त्यसैले मस्तिष्क नियन्त्रणको खोज अनुसन्धान विशेष गरी सैनिक सुरक्षा तथा गुप्तचर निकायद्वारा गरिन्छ सन् उन्नाइस सय चालिसको पूर्वार्धमा नाच्सी जर्मनीमा वैज्ञानिकहरूलाई विभिन्न रसायनहरूले मानव शरीरमा पार्ने असरका बारेमा अध्ययन गर्न खटाउने श्रेय एडल्फ हिटलरलाई जान्छ दोस्रो विश्वयुद्धमा जर्मनीको पतन पश्चात अन्य हजारौं युद्धबन्दीहरूसँगै ती वैज्ञानिकहरू पनि पक्राउ परे वान टू नो भन्ने सूचना साइटका अनुसार दोस्रो विश्वयुद्धको समाप्ति पछाडि जर्मनीका वैज्ञानिकहरूलाई एलिज भनेर चिनिने अमेरिकी नेतृत्वको गुटले विभिन्न बन्दी शिविरहरूमा राखेका थिए सन् उन्नाइस सय छ्यालिसमा अमेरिकी राष्ट्रपति त्रुमनले प्रोजेक्ट पेपर क्लिप भनिने योजनालाई आधिकारिकता प्रदान गरेपछि ती जर्मन वैज्ञानिकहरूलाई अमेरिकी अनुसन्धानको लागि प्रयोग गरियो र ती बौद्धिक मानव संसाधन सोभियत सङ्घलाई हस्तान्तरण गरिएन केही रिपोर्टरले ती वैज्ञानिकहरू कट्टर नाची भएको ठाडै औँलाएका छन् संयुक्त राज्य अमेरिका तथा क्यानाडामा ती वैज्ञानिकहरू ल्याइएपछि शीतयुद्धको प्रयास भएको मानिन्छ तीमध्येका केही वैज्ञानिकहरू हिटलरको कन्सन्ट्रेसन क्याम्पहरूमा मानिसमाथि गरिएका निशंश मेडिकल परीक्षणमा समेत संलग्न थिए सन् उन्नाइस सय उनासेमा सिनेट तथा सदनमा प्रस्तुत गरिएको प्रतिवेदन ब्लुवर्ड रिपोर्टमा पेपर क्लिप र यस्तै कार्यक्रम का अन्तर्गत का उन्नाइस सय पैँतालिस र उन्नाइस सय पचपन्नको बिचमा सात सय पैँसठीजना वैज्ञानिक इन्जिनियर र प्राविधिकहरू संयुक्त राज्य अमेरिका ल्याइएको कुरा उल्लेख थियो मस्तिष्क नियन्त्रणमाथिको ठुलो सफलता भने सन् उन्नाइस सय मात्र मा प्राप्त भयो जब मनोचिकित्सकहरूले विद्युतीय झड्का दिने यन्त्रमा उल्लेख्य रूपमा यसको सेटिङ वा मात्रा कम गर्दै लैजाने हो भने बिरामीले अति पीडा अनुभव गर्छ भन्ने मान्यता स्थापित गरे त्यसबाट यसलाई अब पीडनको प्रभावकारी विधि बनाइयो यो, यो क्रान्तिकारी नतिजाले सधैँ नयाँभन्दा नयाँ हतियारको खोजीमा रहने सैनिक वैज्ञानिकको ध्यान तत्कालै खिच्यो उनीहरूले दुश्मन सिपाहीहरूलाई नमारिकनै विनाश गर्ने उद्देश्यका लागि यसको परिष्कृत रूपको असीमित सम्भावना देखे आज पनि पहिलेका दशकहरूमा गरिएका ती परीक्षणका अभिलेखहरूलाई गोप्य रूपमा राखिएको र त्यस्ता परीक्षणहरूलाई षड्यन्त्रको सिद्धान्त कन्पिरेसी थ्योरीको रूपमा सरकारले इन्कार गर्ने कारण पुनर्गठन गर्न असम्भव प्राय छ जबकि असङ्ख्य दर्बिला प्रमाणहरू सार्वजनिक रूपमा ज्ञात भइसकेका छन् पीडितलाई पागलको रूपमा व्यवस्था गर्नु सरकारले सबैभन्दा मन पराएको अभ्यास हो उन्नाइस सय सन्तानब्बे अगस्त एकतिसमा न्युयोर्क टाइम्स पत्रिकामा प्रकाशित एटोमिक गेनिपिक्स भन्ने लेखले विकिरण परीक्षण गरिएका पीडितहरूबारे चर्चा गरेको थियो तर ऊर्जा विभागका अधिकारीहरूले तत्कालै उनीहरूलाई पागलको संज्ञा दिए ती पीडितहरूको दावीलाई त्यसबेलासम्म व्यवस्था गरियो जबसम्म सार्वजनिक सरकारी दस्तावेजहरू मानव विकिरण परीक्षण गरिएको वृहत शीतयुद्धकालीन वर्गीकृत कार्यक्रमको खुलासा गरेनन् अहिले विज्ञान प्रविधिको विस्तार र पचहत्तर वर्षभन्दा बढीको खोज अनुसन्धानले मस्तिष्क नियन्त्रण आफै एक विज्ञानका रूपमा विकसित भएको छ र नयाँ नयाँ उपकरण तथा हतियारहरू आविष्कार गरिएका तथा बनाइएका छन् जसलाई अर्को अध्यायमा वर्णन गरिएको छ तर त्यो वर्णनभन्दा अगाडि मस्तिष्क जुन सबै मस्तिष्क नियन्त्रण परीक्षणहरूका केन्द्रमा रहेको छ त्यही मस्तिष्कलाई विहँगम दृष्टि दिनु आवश्यक छ डब्लुएच भोभार्ट आफ्नो शास्त्रीय पुस्तक उन्नाइस सय अठहत्तर अपरेसन माइन्ड कन्ट्रोलमा लेख्छन् आत्मा कहाँ बस्छ भन्ने प्रश्नको जवाब दिन कोही कसैलाई पनि धर्मविद चाहिँदैन हामीलाई थाहा छ कि आत्मा मस्तिष्कमा बस्छ किनभने आत्मा आशयको आशाको उद्देश्यको जोसबाट हुने प्राप्तिको मस्तिष्क हो तर यो शारीरिक कर्मद्वारा प्राप्त गर्न सकिँदैन मस्तिष्क नियन्त्रणको विषयवस्तुले सधैँ मस्तिष्क वा प्रष्ट रूपमा दिमाग जुन मस्तिष्कको कल पूर्जा हो त्यसलाई समावेश गर्दछ मानव विकासको इतिहास मूलत मस्तिष्कको विकाससँग अनुयाश्रित छ र यही मस्तिष्कले मानिसलाई अन्य जीवित प्राणीहरूभन्दा पृथक बनाउँछ तसर्थ मस्तिष्कलाई सरसर्ती हेर्न अति आवश्यक छ मस्तिष्कका हरेक भागले मानसिक र शारीरिक दुवै प्रकारका केही विशेष क्रियाकलापलाई नियन्त्रण गर्दछ त्यसैले व्यक्तिका हरेक कार्य मस्तिष्कभित्रै निर्णित हुन्छन् यसले शरीरको सम्बन्धित भागलाई जुनसुकै परिस्थितिमा प्रतिवर्ती क्रियासहित आवश्यक कार्य गर्न निर्देशन दिने गर्दछ यो समग्र प्रक्रिया अत्यन्त संयोजित ढङ्गले एक सेकेन्डको एक भागभन्दा कम समयभित्रै पूरा हुन्छ यदि हामीले मस्तिष्कलाई एक यन्त्रका रूपमा लिने हो भने जसरी यन्त्रलाई चुस्त दुरुस्त राख्न लुब्रिकेन्ट्स अर्थात् तरल पदार्थ आवश्यक पर्दछ त्यही कुरा मस्तिष्कमा पनि लागू हुन्छ मस्तिष्कको भित्र र वरपर सेरेबल तरल पदार्थ हुन्छ मस्तिष्कभित्र र वरपर यी तरलहरूको उपस्थितिले मस्तिष्कलाई अतिरिक्त गुणहरू प्रदान गर्दछ उदाहरणका लागि तरलताको उपस्थितिले मस्तिष्कलाई रासायनिक र जीव रासायनिक गुण प्रदान गर्दछ यसले मस्तिष्क निश्चित रसायनद्वारा प्रभावित हुन्छ र अन्तत यसका कार्यहरू समेत प्रभावित हुन्छन् भन्ने सङ्केत गर्दछ उपलब्ध तरल पदार्थले मस्तिष्कभित्र विद्युत चुम्बकीय क्षेत्र पनि पैदा गर्दछ जसको माध्यमबाट मस्तिष्कको प्राकृतिक तरङ्ग प्रभावित हुन्छ यसले बाहिरी स्रोतबाट समेत विद्युत चुम्बकीय तरङ्ग मस्तिष्कमा पठाउन सकिन्छ भन्ने सङ्केत गर्दछ तसर्थ मस्तिष्कलाई प्रभावित गर्ने दही अति महत्वपूर्ण बाह्य स्रोतहरू रासायनिक र रा विद्युतीय चुम्बकीय तरङ्गहरू हुन् त्यसैले मस्तिष्क नियन्त्रणका लागि यिनैलाई प्रयोग गरिएको हुन्छ मस्तिष्क एक जटिल विषय हो जसमा विभिन्न पक्षहरू समावेश हुन्छन् तर यहाँ मस्तिष्क नियन्त्रणका लागि सान्दर्भिक मस्तिष्कको एक पक्षलाई मात्र संक्षिप्तमा उल्लेख गरिएको छ यो मस्तिष्क नियन्त्रणका वैज्ञानिक आधारको अध्याय एक हो यसअघि हामीले यसको प्रस्तावना वाचन गरेका थियौँ अब अर्को वाचनमा हामी अध्याय दुई लिएर आउनेछौँ जहाँ रसायनहरूको प्रयोगद्वारा मस्तिष्क नियन्त्रणको कुरा लेखिएको छ मस्तिष्क नियन्त्रणका वैज्ञानिक आधार भुटानमा भएका अमानवीय वैज्ञानिक अभ्यासहरूलाई लेख्नु भएको छ डाक्टर अरुण कुमार सिंहले यसलाई अनुवाद गर्नुभएको छ मुक्तिनाथ घिमिरेले आज हामीले अध्याय एकमा रहेको मस्तिष्क नियन्त्रण विज्ञानको विकास वाचन गऱ्यौं अब अर्को अध्यायमा हामी रसायनहरूको प्रयोगद्वारा मस्तिष्क नियन्त्रण वाचन गर्नेछौँ